हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। 60,000 कर्मचारी व्यवस्थापन अन्यलमा संसदलाई टेर्दैन सरकार, संसदीय उपसमिति मेडिकल माफियाको प्रभावमा सेनाद्वारा अझै पनि प्रतिस्पर्धी बिना सामान खरिद लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पृष्ठमा छापिएको मूल्य वृद्धिले थपेन उत्साह शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। सरकारले दूधको मूल्य वृद्धि गरे पनि इलाम र तेह्रथुमका व्यावसायिक कृषकमा खुशी थपिएको छैन। उत्पादित दूधले बजार नपाइरहेको समयमा दूधको मूल्य बढाउँदा नबिक्ने समयमा समस्या हुने तेह्रथुमका कृषक बताउँछन्। बजार र कृषकको अवस्था नहेरी दूधको मूल्य बढाउनु गलत भएको तेह्रथुम म्याङलुङ नगरपालिका छ हरिसेका तेज प्रसाद चापागाई बताउँछन्। पहाड़को दूध ढुवानी गर्न समस्या भएको बहाना गर्न दुग्ध उत्पादन सहकारी संस्थाले भाव बढेपछि अझै खरिद नगर्ने निहु पाउँछन्। हामीले हात जोडेर किनिदिन भनिरहेको समयमा यो निर्णयले कृषकलाई फाइदा गर्दैन, उनको भनाइ छ। पाँच वर्ष अघि शुरू गरेको आफागाईको सिमिनास्त्री पाठीभरा गाई पालन फर्ममा 15 गाई मध्ये 6 दुहुना छन्। दैनिक 50-70 लिटरसम्म दूध उत्पादन भए पनि बजार अभावले सोचे जस्तो आमदानी गर्न नसकेको उनी बताउँछन्। प्रति लिटर 40 रुपैयाँमा दूध बिक्री गर्दै आएका चापागाई अहिलेकै भाव समेत दूध बिक्री गर्न समस्या भएको बताउँछन्। उत्पादित दूधले बजार नपाएपछि निराशा हुनु परेको म्याङलुङ 6 कृषक अम्बिका प्रसाद चापागाईको भनाइ छ। उनले भने पहिलेको दाममै दूध बिक्री हुँदैन भने मूल्य बढेर के गर्नु, कृषकको दूध बिक्री नहुँदा अधिकांश किसान मर्कामा परेका छन्।